एनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। यही पुसमा हत्या गरिएका अवस्थामा मृत फेला परेका कैलाली अरुण दासको शव आफन्तले बुझेका छन्। यसअघि हत्यामा संलग्नलाई पक्राउ नगरे यथाशीघ्र सार्वजनिक गर्नुपर्ने माग गर्दै आफन्तले शव उठाउन अस्वीकार गरेका थिए। सोमबार मृतकका आफन्तले राखेका माग सम्बोधन गर्ने सहमति सहित हत्या भएको 10 दिन पश्चात शव बुझेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक उपरीक्षक वेद प्रकाश जोशीले बताएका छन्। हत्यामा संलग्नलाई आजीवन कारावास, मृतकलाई शहीद घोषणा, मृतकका छोराछोरीलाई राहत र उच्च शिक्षाको ग्यारेन्टी, परिवारको सुरक्षा लगायत 8 पुरे माग पीडित पक्षले राखेका थिए। विवस्त हत्या गरिएका अवस्थामा फेला परेका जानकी गाउँपालिका 9 का 25 वर्षीय दासको शव पोस्टमार्टमका लागि घटनास्थल टिकापुर अस्पतालमा लगिएको थियो, तर आफन्तले विभिन्न माग राख्दै शव पुस्न अडान राखेका थिए। पौष 2 गते कैलाली जिल्ला जानकी गाउँपालिका 9 मा 25 वर्षीय अर्जुन दासको घाँटी काटेर हत्या भएको थियो। घर नजिकैको जंगलमा रुखमा बाँधिएको अवस्थामा उनको शव फेला परेको थियो। उनको शरीर रुखमा बाँधिएको अवस्थामा भेटिएको थियो भने घाँटीमा धारिलो हतियार प्रयोग गरी टाउको छिनालीको अवस्थामा भेटिएको स्थानीय मिडियाहरूले जानकारी दिएका थिए। उनको शरीरमा कपडाहरू पनि खोलिएको अवस्थामा भेटिएको स्थानीयहरू बताएका थिए। उक्त घटना अहिले निकै चर्चामा रहेको छ। घटना भएको केही समयपछि अर्जुनकी श्रीमतीलाई मनोज भण्डारी भन्ने व्यक्तिले फोन गरी उक्त घटना आफूले घटाएको भनी जानकारी दिएका थिए। मनोज र उनका साथीहरू बोलेको अडियो रेकर्ड बाहिरिएको निकै दिन भइसकेको थियो। अडियोमा आफूले घाँटी र शरीर अलग अलग गरिदिएर आफूहरू भागिसकेको बताएको सुनिन्छ। मनोज दाई भनी सम्बोधन गर्दै एक व्यक्तिलाई आफूले उक्त घटना घटाएको बताएको अडियो सुनिन्छ। अहिले घटना भएको 1 हप्ता बितिसक्दा पनि कोही व्यक्ति पक्राउ पर्न नसक्नु प्रशासनको घटनाबारे गम्भीर रूपमा नलिएको या त अपराधीसँगै मिलिमतो रहेको भन्दै स्थानीय तथा अर्जुनका आफन्तले गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेका थिए। दोषीलाई पक्राउ नगरेसम्म कुनै पनि प्रशासनिक काम हुन नदिने भनेर उनीहरूले विरोध गरेका छन्। आफूहरूले गरेको शान्तिपूर्ण विरोधमा प्रहरीले हस्तक्षेप गरेकोमा आफूहरूले अहिले तालाबन्दी गर्नु परेको स्थानीयहरू बताएका छन्। घटना भएको 10 दिन बितिसक्दा पनि धेरै समय बितिसक्दा पनि प्रदेश तथा स्थानीय सरकारले पनि केही चासो नदिएको उनीहरूको भनाइ छ। साथै प्रहरी प्रशासनले पनि यस घटनालाई गम्भीर रूपमा नलिएको र उनीहरूको भनाइ छ। अहिले यो घटनामा दलितको नाम दिएर स्थितिलाई अर्कैतर्फ मुन्न खोजेको भन्दै स्थानीयहरूले यो जातीय मुद्दा नभएको भन्दै यहाँका सम्पूर्ण जात जातिका मानिस सहभागी भएको बताएका छन्। जातीयताको नाममा दिएर सद्भाव भड्काउन खोजेको उनीहरूको भनाइ छ। प्रहरीले हत्याराको खोजी गर्नुको सट्टा उल्टै आफूहरूले गरेको शान्तिपूर्ण आन्दोलन दमन गर्नतिर लागेको उनीहरूको आरोप छ। यसअघि कैलाली प्रदेश सभामा सदस्य रतन थापाले अर्जुन हत्यामा संलग्न पहिचान भइसकेको र केही व्यक्ति प्रहरीको निगरानीमा रहेको बताएका थिए। घटनामा संलग्न एकजना पक्राउ परेको जानकारी प्रहरीले आफूलाई दिएको उनको भनाइ थियो। अनुसन्धान भइरहेको बेला उनीहरूले सार्वजनिक नगरेको थाहा पाएको भनाइ थियो। तर स्थानीयहरू भने प्रहरीले आफूलाई एक व्यक्ति पक्राउ भएको भनी झुट बोलेको बताउँदै आएका छन्। यसैगरी विवस्त हत्यापछि अरुणलाई आफूहरूले नै मारेको भन्दै मनोज नाम गरेका एक व्यक्तिले आफू निकट एकजनालाई गरेको टेलिफोन संवाद बाहिरिएको थियो। अडियोको अनुसन्धानको क्रममा एक थप्पड बदला लिन अर्जुनको हत्या गरिएको आशय व्यक्त गरिएको छ। अनुसन्धानमा संलग्न एक अधिकारीले भने अडियोमा थप्पडको कुरा छ, तर कसले कसलाई हानेको हो खुलेको छैन। तर थप्पडकै बदला र लागु औषध लुकाएको बदलामा हत्या गरे जस्तो देखिन्छ। अडियोमा मनोजले हत्यापछि आफूहरू भारत बेङ्गलोर जान लागेको र रुपिडिया बोर्डरमा पुगेको बताएका छन्। सो अडियोमा बक्सको कुरा समेत उल्लेख छ। प्रहरीले सो बक्स लागु औषध हुन सक्ने बताएका छन्। प्रहरीले मृतक दासकी श्रीमतीको म्यासेन्जरले हत्यापछि सार्वजनिक भएको अडियो पठाएको आरोपमा एकजनालाई पक्राउ पनि गरेको छ। पक्राउ पर्नेमा कमल साउसन उनीमाथि अनुसन्धान जारी छ।
अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार कमलले आफ्नो घरमा लागु औषध लुकाएर राखेको र सो चोरिएपछि घटना हत्यातर्फ अगाडि बढेको बताएका छन्। हत्यामा 6-7 जनाको संलग्नता हुन सक्ने प्रहरीको अनुमान थियो। भारतीय सुरक्षा निकायसँग समन्वय गरेर अपराधीको खोजी सुरु गरेको एक प्रहरी अधिकारीले बताएका छन्। प्रहरीको अनुसार दास साथीसँग जाने भन्दै उनी घरबाट निस्केका थिए। दास भारत आउजाउ गर्ने गरेको खुलासा छ। घटनामा संलग्न सबैको पहिचान भइसकेको कैलाली प्रहरीको दाबी छ। मृतक दास समेत लागु औषध कारोबारमा संलग्न रहेको प्रहरीको दाबी छ। उनीहरूले भारतबाट लागु औषध ल्याएर नेपालमा बेच्ने गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कैलाली र सुदूरपश्चिम प्रदेशको प्रहरी टोली सक्रिय छ। घाँटी रेटेर हत्या गरिएका कैलालीका जानकी गाउँपालिका 9 अमरावतीका 25 वर्षीय युवक अर्जुन दासको हत्या घटनामा उनकै साथीको संलग्नता रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले घटनामा संलग्नताको पहिचान भएको जानकारी दिएको छ। अर्जुन दासको हत्यामा 4-5 जनाको संलग्नता रहेको प्रहरीको दाबी छ। यद्यपि उनीहरू भारत भागेका छन्। अनुसन्धानकै क्रममा रहेको भन्दै प्रहरीले उनीहरूबारे थप जानकारी सार्वजनिक गरेको छैन। स्रोतका अनुसार घटनामा संलग्न मृतक अर्जुनकै साथीहरू हुन्। मोबाइलको विषयमा अर्जुनसँग भएको सामान्य विवादका कारण घटना भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। अहिलेसम्मको अनुसन्धानले मोबाइलको विषयमा सामान्य विवाद भएको र त्यही विवादले गर्दा घटना घटेको देखिन्छ। तर हत्याको पछाडि केही अरू मेजर कारण पनि हुन सक्छन्, प्रहरी स्रोतको भनेको छ। अडियोमा केही कोड भाषाहरू पनि प्रयोग भएका छन्। ती कुराहरू फरार अभियुक्त पक्राउ परेपछि मात्रै खुल्छन्। उक्त स्रोतका अनुसार मृतक अर्जुनले काम गर्ने ठाउँबाट मोबाइल उठाएर साथीहरूलाई दिएको देखिन्छ। यही विषयलाई शुक्रबार अर्जुनको जसकोमा काम गर्थे उनीसँग बोलचाल पनि नभएको थियो। शुक्रबार राति 2 जना युवक मृतक अर्जुनको घरमा आएर मोबाइल खोज्न घर खानतलासी पनि गरेका थिए। घटनापछि उनीहरू गाउँमै देखिएका छैनन्। घटनाका अभियुक्त 4-5 जना भागेर भारत गएको प्रहरीले जानकारी दिएको छ। शुक्रबार राति घटना भएको प्रहरी अनुसन्धानले देखाउँछ। शुक्रबार बेलुका अर्जुन घरबाट निस्किएका थिए। घटनाबारे प्रहरीले शनिबार बेलुका मात्रै खबर पाएको थियो। यसबीचमा शनिबार बिहानतिर अभियुक्तहरू भारततिर भागेको खुलेको छ। उनीहरू घटनापछि गाउँमा देखिएका थिएनन्। घटनाबारे 2 किलोमिटरको दूरीमा रहेको अमरावती सामुदायिक वनमा शनिबार बेलुका अर्जुनको टाउको छिनालिएको शव रुखमा बाँधिएको अवस्थामा फेला परेको थियो। घटनामा संलग्न अभियुक्त लागु औषध प्रयोगकर्ता हुन सक्ने प्रहरीको आशंका छ। घटनामा चुरोटका ठुट्टा, बट्टा र ट्याब्लेटका खोस्टा पनि भेटेका थिए। प्रहरीले घटनाको एक फोन कल रेकर्ड पनि प्राप्त गरेको थियो, जसमा एकजना युवकले टाउको र शरीर अलग हुने गरी हत्या गरेपछि आफूहरू भागेर भारत गइसकेको बताएका थिए। 1-2 दिनमा खबर पाइहाल्नुहुन्छ। घाँटी अलग छ, शरीर अलग छ। अडियोमा एक युवकले भनेका छन्, हामीले गरेर आएको, हामी बोर्डर पारिछौँ, बेङ्गलोर जान रुपैडिएमा छौँ। यही कल रेकर्डको आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाएर अभियुक्तको पहिचान गरेको हो। हत्या आशंकामा लम्की टिकापुर क्षेत्रबाट एकजनालाई नियन्त्रणमा लिएर उनीमाथि अनुसन्धान गरिएको छ। भारतमा लुकेर बसेका फरार अभियुक्तको खोजी कार्य तीव्र पारिएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी वेद प्रकाश जोशीले बताएका छन्। उनका अनुसार भारतीय प्रहरीको समन्वयमा प्राविधिक पक्षको विश्लेषण गरेर अभियुक्तको खोजी भइरहेको। प्रहरी सहायक निरीक्षकको नेतृत्वमा फरार अभियुक्तको खोजी गर्न जिल्ला प्रहरी कैलालीको टोली भारतमा छ। उनीहरू घटनापछि गाउँमा देखेका थिएनन्। घरबाट 2 किलोमिटरको दूरीमा रहेको अमरावती सामुदायिक वनमा शनिबार बेलुका अर्जुनको टाउको छिनालेको र शव रुखमा बाँधिएको अवस्थामा भेटिएको थियो। घटनामा संलग्न अभियुक्त लागु औषध प्रयोगकर्ता हुन सक्ने प्रहरीको आशंका छ। घटनामा चुरोटका ठुट्टा, बट्टा र ट्याब्लेटका खोस्टा भेटेका थिए। प्रहरीले घटनाको एक फोन कल रेकर्ड पनि प्राप्त गरेको थियो, जसमा एकजना युवकले टाउको र शरीर अलग हुने गरी हत्या गरेपछि आफूहरू भागेर भारत गइसकेको बताएका छन्। 1-2 दिनमा खबर पाइहाल्नुहुन्छ। घाँटी अलग छ, शरीर अलग छ। अडियोमा एक युवकले भनेका छन्, हामीले गरेर आएको, हामी बोर्डर पारिछौँ, बेङ्गलोर जान रुपैडिएमा छौँ। यही कल रेकर्डको आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाएर अभियुक्तको पहिचान गरेको हो।
हत्या आशंकामा लम्की टिकापुर क्षेत्रबाट एकजनालाई नियन्त्रणमा लिएर उनीमाथि अनुसन्धान गरिरहेको छ। भारतमा लुकिएर बसेका फरार अभियुक्तको खोजी कार्य तीव्र पारिएको जिल्ला प्रहरी कार्यालय कैलालीका डिएसपी वेद प्रकाश जोशीले बताएका छन्। उनका अनुसार भारतीय प्रहरीको समन्वयमा प्राविधिक पक्षको विश्लेषण गरेर अभियुक्तको खोजी भइरहेको छ। प्रहरी सहायक निरीक्षक सयको नेतृत्वमा फरार अभियुक्तको खोजी गर्न जिल्ला प्रहरी कैलालीको टोली भारतमा छ।